आदरणीय दर्शकवृन्द नमस्कार रातोपाटी स्टुडियोमा यहाँहरु सम्पूर्णमा स्वागत गर्छु म कार्यक्रम प्रस्तुता मनोज नेउपाने दर्शकवृन्द आज रातोपाटी स्टुडियोमा विशेष गरेर हामी चलचित्र सम्बन्धी रहेर कुराकानी गर्नेछौँ र यही आउँदो 24 गते नेपाली चलचित्र ऐना झ्यालको पुताली प्रदर्शनको एकदमै तयारीमा छ र यही चलचित्रका लेखक निर्देशक सँग छु वहाँ हुनुहुन्छ सुजित बिडारी हुनुहुन्छ यो चलचित्रका बारेमा आज विशेष कुराकानी गर्नेछौँ कस्तो छ कसरी तयार गर्नुभयो स्टोरी के हो कलाकारहरू को हुनुहुन्छ कस्तो हुनुहुन्छ विविध विषयमा हामी कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्नु सुजितजी धन्यवाद हुनुहुन्छ एकदम आरामै छु दौडधुप छ पहिलो फिचर फिल्म करियरको रिलिज गर्न लागेको छ होइन के हो जस्तो पनि छ एउटा एक्साइटमेन्ट पनि छ थकान पनि छ अघि एकछिन तल बस्दै गर्दा निन्द्र लागिरहेको थियो होइन सबैको मिक्सचर छ जे होस् चलचित्र ऐना झ्यालको पुतली भन्ने बित्तिकै चाहिँ एउटा त्यो के भन्ने राइम मिले जस्तो एउटा पन्चिङ लाइन जस्तो एउटा साहित्यिक वर्स लाइन जस्तो सुनिन्छ खास ऐना झ्यालको पुतली के हो यो ऐना झ्यालको पुतलीको मिनिङ चाहिँ के हो भने खासमा हाम्रो जङ्गबहादुर आई थिङ्क है जङ्गबहादुर नै हुनुपर्छ जस्तो लाग्छ मलाई एकजना राणा प्रधानमन्त्री बेलायतमा जानुहुँदाखेरि त्यहाँ फर्स्ट टाइम चाहिँ झ्यालमा सिसाको झ्याल देख्नुभएछ कि उहाँलाई इन्ट्रेस्टिङ लागेर त्यो सिसाको झ्याल चाहिँ नेपाल पनि लिएर आउनुभएछ सिसा लिएर आउनु भएर नेपालमा झ्यालमा हाल्नुभएछ त्यो बेलासम्म पब्लिकलाई चाहिँ के रहेछ भन्दाखेरि सिसा भनेको ऐना मात्रै देखिरहेको नि त अनि त्यो सिसा झ्यालमा देख्ने बित्तिकै ऐना झ्याल भन्ने नाम दिएछन् कि पब्लिकले जनताहरूले त्यस्तो ऐना झ्यालभित्र जुन एउटा पुतली हामीले देख्छौँ नि कति ट्र्याप्ड भइरहेको हुन्छ बाहिर उज्यालो छ खुला स्वतन्त्रता छ बाहिर जान खोज्छ ठोकिन्छ अनेकौँ प्रयास जारी रहन्छ तर केले रोकिरहेछ थाहा छैन पुग्नुपर्ने ठाउँ पनि थाहा छ म जाने डिरेक्सन पनि थाहा छ एटेम्प पनि जारी छ तर डन्ट नो केले रोक्छ केले रोक्छ होइन त्यो भनेको चाहिँ सिम्पली हामी हरेक मान्छेभित्र एउटा सपना हुन्छ होइन त्यो सपना अचिभ गर्नलाई कति स्ट्रगल गरिन्छ होइन निरन्तर जारी छ त प्रयास बाँचुन्जेल त एउटा जारी हुन्छ नि त्यो कोसिस होइन तर थाहा हुँदैन केले रोक्छ केले रोक्छ केले रोक्छ त्यस्तै गरी हाम्रो चलचित्रका पात्रहरू पनि एउटा आफ्आफ्नो सपनाको पछाडि लागेका छन् त्यो सपना अचिभ गर्ने सङ्घर्षका क्रममा कहिले केले रोक्छ कहिले केले रोक्छ यही बुझाउनलाई चाहिँ खास हामीले ऐना झ्यालको पुतली नामकरण अब अलिकति ट्रेलरभित्रको कुराकानी गरौँ ट्रेलरमा पनि तपाईँले यो देखाउनु भएको छ होइन विशेष गरेर ऐना झ्यालको पुतली भन्ने बित्तिकै चाहिँ एउटा पुतली जस्तो क्यारेक्टर होइन बालबालिका र उनीहरूले देखेको सपना पुग्न खोजेको गन्तव्यलाई चाहिँ नै प्रेजेन्ट गरियो अथवा कथावस्तु अलिकति जाउँ अब यो ऐना झ्यालको पुतली भनेको जुन पुतलीले चाहिँ सिग्निफाई गर्छ नि एउटा लाइट हल्का फ्लोटिङ कलरफुल रमाइलो जुन चाइल्डिसनेस जुन सफ्टनेस भनौँ न त्यो भनेको त सिधै बच्चासँग गएर जोडिन्छ कि किनभने बच्चाहरू प्योर हुन्छन् नि त इभन हामीले हाम्रो चाइल्डहुड रिकल गऱ्यौँ भने पनि हामी भन्छौँ नि जिन्दगी त बच्चा बेलामा रमाइलो थियो यार भन्छौँ नि होइन त्यो भएर त्यो बच्चालाई सिग्निफाई अलिकति गरोस् कलरफुल डिभाइन फिल अलिकति होस् भनेर चाहिँ बाल्यकालको कथा एउटा 9 वर्षको भाइले हुन्छ नि सिम्पली अझ कथालाई साधारण रूपमा भन्ने हो भने एउटा 9 वर्षको भाइले 13 वर्षको दिदीमा आउँदै गरेको परिवर्तन उसको सपनाको पछाडि लाग्दै गर्दाखेरि गरेको सङ्घर्ष र आफ्नो आमाले आफ्नो परिवार धान्नलाई गरेका त्याग उसका सङ्घर्ष त्यो 9 वर्षको भाइले छोराले विटनेस गर्ने कथा हो कि उसले कसरी आमाको सङ्घर्ष देख्छ कसरी दिदीको सपनामा गरिरहेको स्ट्रगल देख्छ होइन त्यो नै हो खास स्टोरी चाहिँ कथाले चाहिँ हामीलाई भनिन्छ नि चलचित्रले मनोरञ्जन दिनुपर्छ एउटा पाठ चलचित्रले एउटा म्यासेज छोड्नुपर्छ अर्को पाठ हो सँगसँगै चाहिँ हाम्रो मौलिकता पनि कथाले बोक्नुपर्छ भन्ने गरेछ चलचित्रका विविध आयामहरू छन् ऐना झ्यालको पुतलीलाई कसरी लिने हामीले तपाईँले 2-3 कुरा भन्नुभयो नि चलचित्रले कथाले यो गर्नुपर्छ भन्न गर्नुपर्ने कुरा अझै कति छन् के किनभने यो यति भास्ट कुरा हो होइन यति भास्ट कुरा हो यो यसलाई डिफाइन गरेरै सम्भव छैन नि त त्यो भएपछि एउटा म्यासेज बोक्नुपर्छ भन्ने कुरा छ त्यो पनि जायज कुरा हो यही म्यासेज बोक्नुपर्छ भन्ने कुराले म अझै एक स्टेप अगाडि मैले के भन्न चाहेँ भने म्यासेज बोक्नुपर्छ तर कला साहित्य सङ्गीत जुन यो कलाका माध्यमहरू छन् होइन तिनले म्यासेज छोड्छन् छोड्नुपर्छ तर त्यो म्यासेज लिने मान्छेलाई थाहा हुनु भएन कि मैले म्यासेज लिइरहेको छु भनेर
नत्र डिरेक्ट मैसेज दिनलाई त पत्रकारिता छन् इन्फर्मेसन छ त्यो इन्फर्मेसन होइन नि त कला साहित्य भनेको त त्यो भित्र मनलाई छुने कुरा हो मनलाई यस्तो मजाले छुन पर्यो कि मान्छेलाई थाहै नहोस् कि मैले पढेँ मैले सिकेँ भन्ने कुरा होइन त्यो इन्फर्मेसन त छ म्यासेज छ किन भन्दा मैले यो सिनेमा मार्फत के भन्न खोजेको भन्ने कुरा मलाई थाहा छ तर मैले सिधै मैले यो भन्न खोजेको हुँ भने त किन कथा भनिरहनु पऱ्यो त किन यत्रो तामझाम गरेर सिनेमा बनाइरहनु पऱ्यो त त्यो फिलको जर्नीमा लानु हो नि त अडियन्सलाई त्यो थाहा नहोस् कि यसले मलाई पढायो यार भन्ने फिल नहोस् त्यो एउटा म्यासेजको कुरा भयो अनि अर्को के भन्नुभयो तपाईँले मैले कुरा गर्दै जाँदा बिर्सिन जस्तो लाग्छ मौलिकता मौलिकता त हाम्रो मौलिकतै छैन भने हामी के भयो त हाम्रो हामी भन्छौँ नि हाम्रो बाँस आधारभूत आवश्यकता भन्दा घाँस बाँस कपास होइन अब अहिलेको टाइममा हुन्छ नि म्याक्सिमम् मान्छेहरूलाई घाँस बाँस कपासको अभावबाट माथि निस्किसक्यौँ क्या किन भन्दा छ त्यो फेरि त्यसलाई छैन भन्न खोजे होइन तर त्योसँगै अब अहिलेको आएर अहिलेको टाइममा आवश्यकता भनेको चाहिँ के भन्दाखेरि एउटा आइडेन्टिटीको आवश्यकता हो नि त एक्जिस्टेन्सियल क्राइसिसको कुरा हो हाम्रो परिचय के हो हाम्रो आधार के हो हाम्रो समाज के हो हामी हुर्के बढेको ठाउँ के हो होइन त्यसलाई अभोइड गरेर जुनै कुनै पनि कला सिर्जना हुन्छ भने त्यो त भोइड हो नि त आफ्नो जग्न भएको घर जस्तो हो नि त त्यही भएर आफ्नो आफ्नो एक्जिस्टेन्सलाई आफ्नो सराउन्डिङ आफ्नो सोसाइटी आफ्नो समाजलाई आफ्नो कल्चरलाई कति सक्यो अनेस्टली पोर्ट्रे गरेर अघि भनेको जस्तो एउटा फिलको जर्नीमा लगेर एउटा म्यासेज दिन सकिन्छ कति लामो कुरा होइन तर अनेस्ट एटेम्प्ट यही नै हो खास र ऐना झ्याल ऐना झ्यालको पुतलीमा हामी यो एकदम पाउँछौँ भनेर मैले भन्दाखेरि चाहिँ अलिकति जस्टिफाई नहोला आफ्नो फिल्मलाई अलिक तारिफ गरे जस्तो होला होइन तर अस्ति हामीले भर्खरै एउटा साहित्यकार सरहरूलाई अनि अलि जोस् टियुका प्रोफेसर केयुका प्रोफेसर सरहरूलाई डक्टर प्रोफेसरहरूलाई लिएर आएर एउटा प्राइभेट स्क्रिनिङ गऱ्यौँ होइन यो चाहिँ तपाईँले जुन क्वेसन गर्नुभयो उहाँको एन्सर थियो क्या उहाँहरूले के भन्नु तपाईँले त्यो एउटा सिनेमा बनाउनु भयो भने चाहिँ एउटा पोइट्री बनाउनु भएछ भन्नुभयो मौलिक नेपाली कथा भनेको यो हो भन्नुभयो होइन उहाँहरूबाट आएको रेस्पोन्सले चाहिँ यस्तो ओभरवेल्मिङ फिल दिइरहेको छ कि होइन ठिकै गरियो क्या हो आफ्नो फिल्म त कस्तो कस्तो थाहै हुँदैन नि त आफूलाई यति हेर्दा हेर्दा काम गर्दा गर्दा आई एम अन राइट ट्र्याक जस्तो फिल पनि भइरहेको छ होइन त्यसपछि उहाँहरूलाई यति चिन्ता भएछ कि उहाँहरूले के भन्नुभयो तपाईँको पब्लिसिटीलाई हामीले के गर्न सक्छौँ भन्नु त मलाई त राम्रोसँग थाहा थिएन होइन मैले के गर्न सक्छु प्लिज मलाई भन्नुहोस् यो सिनेमा भनेको म्याक्सिमम् मान्छेमा जानुपर्छ उहाँहरूको कन्सर्न के भन्दा एउटा आर्ट हाउस फिल्म भन्छन् जुन फेस्टिभल जाने फिल्म भन्छन् एउटा कमर्सियल फिल्म भन्छन् जुन यहाँनिर मास टार्गेटेड गरेर बनाएको हुन्छन् यो सिनेमा त दुइटै सिनेमा हो यो दुईवटा सिनेमाको वाल ब्रेक गर्ने सिनेमा हो त्यही भएर म्याक्सिमम् पिपलमा जानुपर्छ म्याक्सिमम् अडियन्समा जानुपर्छ हामी सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले छुट्टै छुट्टै स्क्रिनिङहरूको अप्रोच ल्याउँदै हुनुहुन्छ सबैतिरबाट जुन सपोर्ट पाइरहेको छ एकदमै बचत खाताहरूमध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ आनन्दित पनि महसुस भइरहेको छ खास अब चलचित्रमा अलिकति क्यारेक्टरको कुरा गरौँ क्यारेक्टर आर्टिस्टको कुरा चाहिँ त्यो कसरी तपाईँहरूले त्यो बालबालिकाहरू चाहिँ रियल आर्टिस्टहरू हुन् कि अथवा तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ क्यारी अन गर्नुभएको के हो खास धेरै विशेष गरेर बालबालिकाहरूलाई नै यो यो चाहिँ कस्तो हो भने सर 2052 सालको कथा हो यो होइन जुन बेला माओवादी द्वन्द्व सुरु भयो द्वन्द्व सुरु हुनुभन्दा ठ्याक्कै अगाडिको द्वन्द्वभन्दा अगाडि पनि लाइफ थियो नि त हामीले पास्ट लाइफको कुरा गऱ्यौँ भने द्वन्द्वको कुरामै गएर अड्किन्छौँ कि आजभोलि होइन द्वन्द्वभन्दा अगाडि पनि जिन्दगी थियो समाज थियो कथा थियो परिवार थियो होइन हामी चाहिँ त्यो द्वन्द्व सुरुभन्दा हुनुभन्दा अगाडि बच्चा थियो कि जब अलिकति बुझ्ने भयो द्वन्द्वै द्वन्द्वमा रुमल लियो भनेपछि द्वन्द्वभन्दा अगाडिको कथा भनौँ त एउटा चाइल्डहुड नोस्टाल्जियाको कथा भनौँ आफूले बच्चा हुँदाखेरि देखेको समाजको कथा भनौँ आफ्नो परिवारको मार्फत आफ्नो परिवारमा भएका आमा दिदीहरूलाई विटनेस गरेको त्यो अनुभवका आधारमा समाजका अरू महिला दिदीबहिनी आमाहरूको काकीहरूको पनि कथा भनौँ भन्ने वेमा चाहिँ हामी त्यो टाइममा पास्टमा 2052 सालको कथा भन्न पुग्यौँ भन्नमा कथा लेखियो होइन अनि त्यो खोज्दै जाँदाखेरि 52 सालमा म हुर्केको ठाउँ जस्तो थियो अहिले त्यहाँ जाँदाखेरि त एकदम डेभलप भयङ्कर सिटी जस्तो भइसक्यो होइन अनि अलिकति हिल्ली रेन्ज खोज्नु पऱ्यो हिल्ली रेन्ज खोज्दै जाँदाखेरि यता धादिङ नुवाकोटतिर घुम्न पुग्यो किन भन्दा एक्सेन्ट डाइलगको एक्सेन्टहरू सबै त्यो ठाउँमा मिल्थ्यो नि त पश्चिम गयो भने पश्चिम पूर्व गयो भने पूर्व मैले खोजेको जस्तो मेरो जस्तो एक्सेन्ट त छैन भनेपछि त्यो टाइममा धादिङ नुवाकोटमा भुइँचालोले ध्वस्त थियो सुटिङ गर्न राम्रो घरहरू नै थिएनन् कि त्यो गाउँ नै थिएन होइन त्यो भइसकेपछि लोकेसन खोज्दै जाने क्रममा पश्चिम पनि गइयो त्यो पश्चिमेली टोनले मैले रिलेटै गर्न सकेन क्या क्यारेक्टरहरूले यस्ता गरे हुन् भने त म त आफैले मजै भएन होइन त्यो भएपछि खोज्दै जाँदा शङ्खुवासभा पुग्यो शङ्खुवासभा पुगेपछि त्यो गाउँमा सुटिङ गर्नलाई मैले काठमाडौँबाट कलाकार लगाएर त अर्थै छैन घा
परालको भारी बोक्नुपर्छ, धान काट्नुपर्छ, दाई गर्नुपर्छ, होइन गोबरले भुइँ लिप्नुपर्छ, त्यो त बच्चालाई लगाएर कहाँ सक्छु म त, प्रोफेसनल आर्टिस्ट हो भने सक्थेँ होला, तर बच्चाहरू प्रोफेसनल आर्टिस्ट पनि त्यति छैनन्। अनि भनेपछि त्यहाँको र आर्टिस्टलाई टिपेर बरु हामी चाहिँ सक्दो काम गरौँला, वर्कसप गरौँला, म्याक्सिमम् टाइम त्यहाँ दिउँला भने चाहिँ धेरै वर्कआउट आर्टिस्टहरूसँग गरेर चाहिँ अनि बल्ल हामीले उनीहरूलाई चाहिँ ट्रेन गरेर एक्टिङ गराएको हौँ खास। भनेपछि यो चाहिँ चलचित्र ऐना झ्यालको पुतलीमा चाहिँ जति पनि क्यारेक्टरहरू हुनुहुन्छ सबैजना चाहिँ लोकल नै हो, चाइल्ड आर्टिस्टहरू चाहिँ 100% लोकल हुनुहुन्छ, उहीँको लोकल भइकन शङ्खुवा सभा चैनपुर आसपासकै हुनुहुन्छ खाँदबारीतिरका, होइन अब सिनियर आर्टिस्टहरू चाहिँ श्री दिदी हुनुहुन्छ हाम्रो, एकजना काठमाडौँबाट जानुभएको छ, अनि अर्को राज थापा दाई हुनुहुन्छ, यतै काठमाडौँबाट जानुभयो, उहाँ पनि लोकल चाहिँ उतैको हुनुहुन्छ तर यतैबाट जानुभयो, अनि अशोक सेवाकोटी दाई हुनुहुन्छ, उहाँ यहाँबाट जानुभयो, ती बाहेक तिनजना बाहेक त सबै र एक्टरहरू नै हुन् खास। ओके, अब चलचित्र जस्तो सुटिङको अलिकति कति समय लाग्यो, त्यसरी अब तपाईँले स्टोरी पनि त्यहीँको, होइन त्यहीँको स्टोरी, त्यहीँको जुन चाइल्डहुडको त्यो जुन नोस्टाल्जिया त्यो क्याच गर्ने कुरा गर्दै गर्दाखेरि त्यो अनि र क्यारेक्टरहरूलाई चाहिँ टिप्दाखेरि चाहिँ कति समय लाग्यो सुटिङको कुराहरू अलिकति? ओहो, त्यो गाह्रो चाहिँ गाह्रो भयो खास, होइन किनभने नन एक्टर त भन्दा अलिकति जस्टिफाई हुँदैन, होइन र एक्टर भनौँ न, र एक्टर बच्चाहरूसँग स्पेसल्ली काम गर्दाखेरि चाहिँ मैले काम गर्दै जाँदाखेरि के वर्कसपमा पनि होइन, प्री प्रोडक्सन वर्कसपमा पनि होइन, सुटिङको फेजमा गएर मैले के बुझेँ भने बच्चालाई डिल गर्न बच्चै हुनुपर्ने रहेछ भने सेटमा गएर बुझेँ कि मैले, होइन जुन पाराले मैले कमान्ड दिन्थेँ एउटा भाव हुन्छ नि त, मानौँ एक्जाम्पलै दिँदा नि सजिलो हुन्छ कि, बिरालो जस्तो डराएर आइज न भने मैले बाबुले होइन साँच्चै चार हात खुट्टा टेकेर आइदियो कि सेटमा, होइन त्यो त मैले बच्चालाई त्यसरी हुँदैन रहेछ नि त, भाव भनेर हुँदैन रहेछ, लिटरली बुझाउनु पर्ने रहेछ कि उसलाई, भनेपछि त्यो अनुभव त्यहाँ भयो, होइन यस्ता किस्सा निकै भए, बच्चाहरूसँग काम गर्ने बेलामा अलि धेरै टाइम पनि लाग्यो, 50-52 दिन त हाम्रो क्यामेरा रोलै गऱ्यौँ, होइन अलि कम्प्लिकेसन चाहिँ भयो, तर पछि आउँदाखेरि त्यो इन्भाइरोमेन्टमा घुल्दै जाँदाखेरि अति फेमिलियर भयो, सुटिङ सिद्धेर छुट्टिने बेलामा त त्यहाँ जुन हाम्रा साथीहरू थिए अङ्गालो हालेर रुवा बासी चल्यो, होइन त्यो आत्मीय वातावरण चाहिँ एकदम राम्रो क्रिएट भएको थियो। अब तपाईँहरूले चलचित्रका लागि चाहिँ कास्टिङ डिरेक्टर भनेर पनि राख्नुभयो, हजुर हजुर, केदार श्रेष्ठ, यो अभ्यास नेपालमा खासै त्यति प्रचलित छैन, अलि पछिल्लो समय अलिक बढ्दो छ, होइन तर 2075 सालमै त्यो कन्सेप्ट चाहिँ कहाँबाट आएको थियो, कसरी त्यो यो त्यो निर्णयमा पुग्नु? होइन हामी भनौँ, म चाहिँ फिल्म कलेज पढेर पनि आएको भएर चाहिँ मैले के बुझेँ भने यो डिरेक्सन भनेको चाहिँ यति धेरै रेस्पोन्सिबिलिटी हुने ठाउँ हो, होइन त्यही भएर त्यहाँ रेस्पोन्सिबिलिटी चाहिँ डिभाइड गरेर होइन डिसिजन मेकिङमा मात्र सल्लाह गर्न पायो भने मजा हो, होइन अब कलाकार खोज्न पनि मै हिँड्नु पऱ्यो भने त कति ठाउँमा चाहिँ भ्याउँछु त मैले भन्ने कुरा चाहिँ म कलेज पढ्दै गर्दाखेरि बुझेँ। त्यही भएर डिसिजनहरू यो के अरे डिपार्टमेन्टहरू सेपरेट गरेर डिसिजन मेकिङमा मात्र इन्भल्भ हुँदा सजिलो हुन्छ भनेर चाहिँ हामीले केदार जिल्ला कास्टिङ डिरेक्टर राम्रो आकाश मगर पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ, होइन उहाँहरू दुईजनालाई चाहिँ हामीले अपोइन्ट गरेका हौँ, तर केदारजी यस्तो इफेक्टिभ मान्छे हुनुहुन्छ बच्चाहरूसँग काम गर्नलाई कि, होइन यति इफेक्टिभ मान्छे हुनुहुन्छ, केदारजी नहुनु भएको भए यतिको राम्रो पर्फर्मेन्स निकाल्न सकिन्न थियो होला, केदारजीलाई एकदम धन्यवाद केदारजी। ओके, अब लामो पनि नबनाऊ कुराका, हजुर हजुर, जस्तो चलचित्रको ट्रेलर बाहिर आइसकेको छ, तपाईँले भन्नुभयो हामीले चाहिँ प्राइभेट स्क्रिनिङ गऱ्यौँ, अडियन्सले चाहिँ राम्रो प्रतिक्रिया दिनुभयो भन्ने कुरा त्यो एक ठाउँमा छ, जुन हामीले पब्लिकमा फालिसकेको चिज छ ट्रेलरको कुरा, होइन त्यो एउटा गीत छ नि त्यो गीतमा पनि एकदम राम्रो प्रतिक्रिया आएको छ, रेस्पोन्सहरू एकदमै पोजिटिभ आएको छ, सबैले चाहिँ एउटा आफ्नो बाल्यकाललाई सम्झिए भन्ने खालको प्रतिक्रियाहरू दिनुभएको छ म्याक्सिममले। यो च्यालेन्ज तपाईँले कतिको फिल भइराखेको छ कि पछिल्लो समय, यो एज अ डिजिटल प्लेटफर्ममा मात्रै होइन कि एउटा स्क्रिनिङमा पनि अडियन्सलाई चाहिँ ल्याउनका लागि एउटा नयाँ डाइरेक्टर भएर चाहिँ बजारमा आउँदै गर्दाखेरि चाहिँ च्यालेन्ज कस्तो? त्यसमाथि नन आर्टिस्ट, त्यसमाथि गाना बजाना फाइट छैन, होइन त्यो च्यालेन्ज एक लेभल छ भनेर बुझेरै हामी सुटिङमा जानलाई प्रिपेयर भएको हो, किन भन्दा सुटिङमा जाने बेलामा पनि कन्टेन्ट त यही त हो नि, कसरी बेच्ने त, प्रडक्ट तयार भइसकेपछिको च्यालेन्ज हो त्यो, कसरी बेच्ने, हामी त्यो बेलामा पनि प्रिपेयर थियौँ। अहिले चाहिँ के छ भन्दाखेरि एक टाइममा रिलिज गरौँ त भनेर तयारी गर्दै गर्दाखेरि जस्तो इन्भाइरोमेन्ट थियो त्यसले चाहिँ एक टाइपको चाहिँ सकिन्न कि क्या हो, हतोत्साही बनाएकै हो, होइन तर जसरी ट्रेलर फालियो, जसरी गीत फालियो र जसरी अस्तिको प्राइभेट स्क्रिनिङ गरियो, ती सबै कुराहरूबाट आएको रेस्पोन्सले चाहिँ के कन्फिडेन्स दिइरहेको छ भन्दाखेरि यो
स्टार कास्ट गर्ने कि यो स्ट्रक्चर फर्मुला फिल्म मेन स्ट्रिमका भनौँ न मूलधारका फिल्म बनाउने कि यो जे सुकै तामझाम गर चाहे नन आर्टिस्ट ल्याऊ चाहे आर्टिस्ट ल्याऊ बच्चा ल्याऊ सिनियर ल्याऊ सुपरस्टार ल्याऊ मेगा स्टार ल्याऊ जे सुकै गर तर पर्दा र अडियन्सको बिचको ग्याप तपाईँले एज अ मेकर हटाउन सक्नुहुन्न भने त्यो कुनै वेबाट पनि सम्भवै छैन त्यो इफेक्टिभ स्टोरी टेलिङ होइन अनि यही कुरा चाहिँ जुन हुन्छ नि पर्दामा अडियन्सलाई लाग्न भएन कि मैले फिल्म हेरिरहेको छु त्यो कन्सियसनेसमा जान दिन भएन त्यो पर्दाको पात्रसँगै जानु पऱ्यो नि त त्यो चाहिँ यो तिन चारवटा जुन कन्टेन्टहरू हामीले भन्यौँ नि ट्रेलर गीत प्राइभेट स्क्रिनिङ यो सबैले चाहिँ हामीलाई के दिइरहेको छ भन्दाखेरि हामी सक्सेस छौँ यो पात्रको जर्नीसँगै अडियन्सलाई ट्राभल गराउनलाई पात्रको खुसी हुँदा अडियन्स खुसी हुन्छन् पात्र दुःखी हुँदा अडियन्स दुःखी हुन्छन् अल्टिमेट सक्सेस भनेको त त्यही हो नि त होइन र त्यसमा चाहिँ एकदमै सक्सेस छु भनेर चाहिँ मैले होइन मेरा हेर्नु हो भने सिनियर त्यो विश्वास पनि छ त्यो एकदम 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 अब चलचित्र तपाईँले ल्याउँदै गर्दाखेरि 24 गते चाहिँ विदेशी चलचित्र पनि नेपालमा भित्रिँदैछ होइन त्यो दबदबा सधैँ हामीले नेपाली अडियन्सले नेपाली चलचित्र कर्मीहरूले भोगिरहेको विषय पनि हो र त्यसलाई चाहिँ कसरी च्यालेन्जको रूपमा लिनुभएको छ खास इनिसियल्ली हामीले भदौ 17 गर्ने भन्ने प्लान गरिरहेको थियौँ होइन अनि भदौ 17 चाहिँ अहिले हाम्रो झिङ्गे दाउ र सम्हालिन्छ कहिले मन नेपाली फिल्मसँग किन जुझ्ने त होइन नेपाली फिल्म हाम्रो आफ्नै मार्केटमा आफैसँग जुझ्नुभन्दा होइन हामी सक्छौँ भन्ने कन्फिडेन्स छ बलिउडको फिल्मसँगै जाउँ त हामी भन्ने कन्फिडेन्सले चाहिँ हो नेपाली फिल्मसँग जुझ्नुभन्दा विदेशीसँग जुझौँ न भन्ने चाहिँ कुरा हो खास त्यो अलिकति ओभर एक्साइटेड जस्तो साउन्ड गर्नु नि सक्छ होइन तर आफ्नोसँग आफ्नो मार्केटमा आफैसँग जुधेर खासै फ्रुटफुल होला जस्तो चाहिँ नलागेको अवस्था हो पछिल्लो हप्तालाई हेर्दाखेरि चाहिँ दुईवटा चलचित्रले चाहिँ प्रेस मिट नै आयोजना गरेर चाहिँ हलवालाहरूलाई स्क्रिनिङ कम भयो भनेर राधाले त सो नै बन्द गर्यो होइन प्रकाशले चाहिँ एउटा सो गरेर चाहिँ विद्रोही गर्नु पर्यो होइन यस्तो केसमा चाहिँ तपाईँलाई अप्ठ्यारो पर्ने हो कि भन्ने लागेको छ कि छैन यस्तो केसमा चाहिँ किन भन्दा फिल्म रिलिज हुँदैछ सोचेको कुरा हो यो होइन यो केसमा चाहिँ के ढुक्क छु म भने म र हाम्रो टिम भने हाम्रो फिल्मलाई भयङ्कर बम्पर हुन्छ नि यो कुन भनौँ बाहुबलीको जस्तो सो पनि चाहिएन किन भन्दाखेरि त्यस्तो खाले सिनेमा पनि होइन होइन भन्दै गर्दाखेरि हाम्रो कमर्सियल होइन भन्न खोजेको पनि होइन फेरि होइन किन भन्दा त्यो भयङ्कर बम्पर गरेर गएको सिनेमा पनि होइन हामीलाई चाहिँ यति सो नै त म भन्न सक्दिनँ होइन हामीलाई सर्टेन सोहरू भयो भने त्यो सर्टेन सोबाट सर्ट के अरे हाम्रो सस्टेन गर्दै गर्दै सोहरू बढाउँदै लाने स्ट्राटेजीमा चाहिँ हामी छौँ खास किन भन्दा हामी कन्फिडेन्ट छौँ हाम्रो कन्टेन्टले नपर्ला जस्तो लाग्छ अहिलेसम्म लाग्छ त्यस्तो लाग्छ ओके अब अर्को एउटा सुखद पाटो चाहिँ ऐना झ्यालको पुतलीको यो इन्टरनेसनल अवार्डका लागि पनि यसले आफ्नो यात्रा तय गरिसकेको छ यो जर्नी पनि अलिकति अडियन्सहरूलाई पनि थाहा होस् कि होइन ऐना झ्यालको पुतली चलचित्र जुन भदौ 24 गतेबाट आउँदैछ यो चलचित्रले चाहिँ अन्तर्राष्ट्रिय फिल्म अवार्डका लागि पनि एउटा बाटो तय गरिसकेको थियो योभन्दा अगाडि त्यसको यात्रा जर्नी पनि के छ कहाँ कहाँ सहभागी हुनुभयो कहाँ कहाँ एटेन्ड गर्नुभयो अलिकति भनिदिनुहोस् न अन्तिममा म सानो भूमिकाबाट भन्छु ल खास कस्तो भयो भने यो कथा मैले लेख्ने बेलामा मेरो पर्सनल एक्सपिरियन्सको कुरा पर्सनल भोगाइका कुरा इमोसनका कुराहरू लेखेको थिएँ होइन त्यो साथीभाइले सुनाउँदाखेरि त हाम्रो पनि हो भन्ने कुरा भयो त्यसपछि हाम्रो पनि हो भन्नेको जमात बढ्दै गयो त्यसपछि फिल्म बनियो अनि साउथ कोरियामा बुसान फिल्म फेस्टिभलले चाहिँ मेन कम्पिटिसन सेक्सनमा सेलेक्ट गरिदियो कि होइन त्यो चाहिँ हामीले सोचेको पनि थिएनौँ त्यो हुनु भनेको चाहिँ कस्तो रहेछ भने वर्ल्डले नै एसियाबाट कस्ता मेकरहरू आइरहेछन् नयाँ नयाँ मेकर भनेर हेर्ने मेन प्लेटफर्म रहेछ कि त्यो ठाउँमा सेलेक्सन भयो त्यो त भयङ्कर लाग्यो आफूलाई त सोचेकै थिएन अनि त्यसमा स्क्रिनिङ हुँदाखेरि कोभिड थियो जान पाइएन भर्चुअल भयो होइन अनि त्यसको स्क्रिनिङ सकिने बित्तिकै त्यहाँको प्रोग्रामरले फोन इमेल गर्नुभयो होइन इमेलमा मलाई के भन्नुभयो भने तपाईँको फिल्म हेरिसकेपछि एउटा महिला म कहाँ दौडिदिए आइन् र आँखाभरि आँसु पारेर उहाँले के भनिदिने भने मेरो कथा नेपालमा बस्ने मान्छेले कसरी देख्यो त्यो मेकरलाई धन्यवाद भनिदिनु ल भनिदिने कि उहाँ आएर अनि उहाँले मलाई त्यो भनेर तपाईँले यति राम्रो फिल्म हाम्रोमा सेल पठाउनु भएकोमा तपाईँलाई धन्यवाद भनिदिने कि अनि सोचेँ म त मेरो कुराबाट भन्न खोजेको थिएँ साथीभाइको भयो यो भयो हुँदाहुँदै विदेशी मान्छेको पनि इमोसन त्यही रहेछ नि त सेन्टिमेन्ट त्यही रहेछ त्यो घटनाले पार्ने इम्प्याक्ट त्यही रहेछ भनेपछि चाहिँ एकदम रमाइलो लागेको होइन यो सँगै हाम्रो सिनेमा चाहिँ अस्ति 2022 बङ्गलादेशको ढाका इन्टरनेसनल फिल्म फेस्टिभलमा बेस्ट डिरेक्टर अवार्ड जितेको पनि हो होइन बेस्ट डिरेक्टर अवार्ड पनि कस्तोसँग जित्यो भने मैले एक्सपेक्टै नगरेकोसँग जित्यो क्या मलायलम पेबल्स भन्ने फिल्म छ त्यो चाहिँ संसार खाएको सिनेमा हो क्या होइन म त त्यो फिल्म हेरेँ ओ भयङ्कर रहेछ जस्तो लाग्यो
कुन सेक्सन भनेर आफ्नै सेक्सनमा रहेछ क्या ल अलिकति जितिला कि भन्ने आएको थियो छैन भन्ने आश मारेको बेस्ट डिरेक्टर अवार्ड दिइदियो ल के गर्यो हो यो त अचम्म लाग्यो माया गरिदियो कि के हो जस्तो पनि लाग्यो होइन तर बेस्ट डिरेक्टर अवार्ड त्यहाँ पनि जित्यो अनि स्विजरल्यान्डको फ्रीबर्ग इन्टरनेसनल फिल्म फेस्टिभलमा अफिसियल सेलेक्सनमा पनि गयो फ्रीबर्गले त के पनि गर्यो भने तेरो फिल्म चाहिँ हामी स्कुल स्कुलमा बच्चाहरूलाई देखाउँछौँ भनेर चाहिँ उनीहरूले एउटा क्वेसन आएर पठायो यो सिनेमाबाट चाहिँ के सिक्ने भनेर चाहिँ हामी स्टुडेन्टलाई यो क्वेसन आएर पठाइरहेको छौँ यो फिल्म भनेको एकदम लर्निङ मेटेरियल हो एजुकेसनल कन्टेन्ट हो त्यही भएर हामी यो गर्छौँ भनेर क्वेसनहरू पठायो होइन तर हाम्रोमा त्यो कल्चर छैन नि त सिनेमा त बिग्रेको हेर्ने मान्छे भन्ने छ चेक रिपब्लिकको जिलिन फिल्म फेस्टिभलमा गयो त्यसपछि एसिया पेसिफिक स्क्रिन अवार्ड अस्ट्रेलियामा गयो जे होस् राम्रै उपस्थिति जनायो भनौँ अब अन्तिममा तपाईँले आफैले पनि भनिहाल्नुभयो अवार्डमा तपाईँको आफ्नो फिल्मले या जर्नी तय गरिराखेको छ यात्रा तय गरिराखेको छ र कहीँ कहीँ तपाईँ आफै पनि अवार्डहरू पाइराख्नु भएको छ यसले तपाईँलाई आफ्नो करियरलाई होइन यो पहिलो एटेम्प छ तपाईँको डाइरेक्सनमा अबको यात्राको लागि कतिको तपाईँ कतिको सचेत हुनुहुन्छ कसरी तय हुन्छ यसपछिको यो भदौ 24 त अब आउनु नआउनु आइ नै हाल्छ केही समयमै हुन्छ है नचाहे पनि आउँछ चाहे पनि आउँछ चलचित्र अडियन्समा जान्छ कतिले मन पराउनुहुन्छ कमर्सियल सफल हुन्छ हुँदैन होइन समीक्षा कस्तो आउँछ त्यो एउटा पाटो छ आफ्नो जर्नी चाहिँ कसरी सोच्नु भएको छ अबको यात्रा अबको चलचित्र जर्नी कस्तो छ अन्तिममा भनिदिनुहोस् त अबको चलचित्र जर्नी कस्तो छ भन्दा म अब यही गर्छु त्यही गर्छु यस्तो खाले फिल्म बनाउँछु यो जनराको बनाउँछु मेन स्ट्रिम बनाउँछु आर्ट हाउस बनाउँछु भन्ने कुरा म कहिले पनि प्रिडिफाइन्ड भएर लेख्न थाल्दिनँ त्यो हुँदैन होइन मेरो वे अफ स्टाइल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा रेगुलर लाइफमा हिँडिरहेको बेलामा के कुराले ट्रिगर गर्छ एउटा सेन्सेसन क्रिएट हुन्छ नि त नर्मल तालमा केहीले तरङ्ग उठाउने त हो त्यो तरङ्ग एउटा सेन्सेसन क्रिएट भइसकेपछि यो स्टोरीलाई कसरी भन्दा ठिक हुन्छ कुन वेमा भन्दा ठिक हुन्छ कुन जनरामा भन्दा ठिक हुन्छ भनेको चाहिँ त्यो त्यो तरङ्गले डिसाइड गर्छ नि त त्यही भएर म यस्तो पाराले जान्छु फेस्टिभल यो जान्छु त्यो भन्ने केही पनि छैन मलाई के कुराले यो कुरा चाहिँ मैले भन्नै पर्छ होइन के कुराले मलाई उकुसमुकुस बनाउँछ के कुरा आई ह्याभ टु टेल हुन्छ नि त्यो नभइकन चाहिँ यस्तै वे हुन्छ भन्ने चाहिँ आई म भन्न सक्दिनँ होला खास होइन मलाई भित्र बिजेको कुरा चाहिँ मैले भन्छु एक दुईवटा कन्टेन्टहरू डेभलपिङ फेजमै छ होइन अनि एउटा त मैले लेखेर भइसके पनि छु तर त्यो जतिसुकै भए पनि के हुने रहेछ भन्दा मलाई भित्र छोएको छैन भने आइडियादेखि स्क्रिप्ट पुग्ने बेलामा चार पाँचवटा फेज हुन्छ नि त त्यो फेजमा पुग्ने बेलामा त्यो आउटडेटेड भइसक्दो रहेछ क्या जुन कुराले मलाई भित्र छोएको छैन त्यही भएर भित्र छुने कन्टेन्ट चाहिँ खोजीमै छु अथवा यसले पनि छोइरहेको छ कि त्यो प्रोसेस पार गरौँ न पहिला त्यो बेलासम्म टेस्टेड ओके भयो भने चाहिँ बन्छ सिनेमा होइन नत्र यसलाई बनाउनुपर्छ मात्रै भनेर लाग्यो भने चाहिँ खास कामको लागि काम गरिन्छ बनाउनको लागि मात्रै बनाइन्छ जस्तो लाग्छ हस् सुजितजी यो विशेष गरेर नेपाली चलचित्र क्षेत्रमा चाहिँ तपाईँको चलचित्र होइन तपाईँले आफैले भने जस्तै र अडियन्सले दिएको प्रतिक्रिया जस्तै साँच्चै सफल बनोस् हाम्रो तर्फबाट पनि शुभकामना यो समय र सन्दर्भका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद एकदम एकदम धन्यवाद धन्यवाद मेरो फिल्मको बारेमा मेरो सिनेमा सम्बन्धी बुझाइको बारेमा के कुरा गर्न दिनुभएकोमा एकदम धन्यवाद हस् थ्याङ्क यू हस् थ्याङ्क यू हस्त दर्शकबिन आजको रातोपाटी स्टुडियो यहीँ सकिन्छ कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नु होला आजलाई बिदा दिनुहोस् हस् त नमस्कार